मान्छेलाई जलाएर मारेको सबै कुरा सबैलाई थाहा हुँदाहुँदै सबुत हुँदाहुँदै मान्छे निर्दोष रिहा भइरहा। सरकार महोदय, यदि दोष निर्दोष र दोषी त्यो सरकारमा माथि बसेको 2-4 जनाको मनकै कुरा हो भने यत्रो संविधानको मोटो किताब आलु खानको लागि लेख्नु भा अनि बनाउनु भा। हामी जनता मूर्ख थियौँ अनि अझै पनि हामी मूर्ख नै छौँ। हामी सबै ब्लेम त्यो सरकारलाई अनि सरकारमा बसेको मान्छेलाई दिन सक्दैन, किनकि त्यो कुर्सीमा त्यो सरकारमा बसेको मान्छेलाई हामी जनताले नै बसाउनु भएको छ। आफ्नो त्यो अनमोल भोट दिएर, मत दिएर, मतदान दिएर, अनि सोहीको परिणाम स्वरूप अहिले त्यो माथिमा बसेको, सत्तामा बसेको मान्छे हामी जनताको जिन्दगीसँग खेलिरहेको, पटक पटक खेलिरहेको हुन्छ। हामी जनताको बिना त्यो माथि बसेको सरकार केही छैन। त्यो माथि सत्तामा बसेको मान्छेहरूलाई पनि थाहा छ। तर पनि सधैँ हामी जनता नै किन कमजोर देख्छौँ अथवा कमजोर छौँ, किन लाचार हुन्छौँ सधैँ हामी? किनकि हामी मूर्ख जनता, बेवकुफ जनता 2 रुपैयाँको लालचमा परेर, त्यो मासु भातको लालचमा परेर, 2 बोतल रक्सीको लालचमा परेर, गाडीमा पेट्रोल हालेर, रिस्ता नाताको लालचमा परेर, जातिवादमा परेर हामी त्यो आफ्नो अमूल्य अनमोल भोटलाई, मतलाई दिन्छौँ। हामी जनताको ज्यानको पर्वाह कहिले पनि माथिमा बसे, सत्तामा बसेको मान्छेलाई किन हुँदैन हजुरलाई थाहा छ? किनकि उनीहरूलाई यो थाहा हुन्छ कि यो भोट अनि यो ठाउँमा म पैसा तिरेर बसेको छु, करोडौँ करोडौँ यसरी फ्यालेको छु, करोडौँ पैसा बाँटेको छु, अनि त्यसको बापत मलाई यो मत मिलेछ, यो म सरकारमा बस्न पाएछु, यो कुर्सीमा बस्न पाएछु। अनि त्यहाँ मूर्ख त हामी छौँ नि त, किनकि हामी आफ्नो ज्यानको किमत, हामी आफ्नै सबै थोकको दाम एकैचोटि लिइसकेका छौँ। केमा थाहा छ? त्यही चुनावको बेला भने थिए त, 2 रुपैयाँ, जातिवाद, मासु, दारू, रक्सी, बाइकमा पेट्रोल, अलिकति सहानुभूति, त्यसमा हामी बिकिसकेका छौँ। हामी त्यो सबैलाई बेच्दियौँ क्या। समय छ, अझै पनि हामी जागरुक हुनुहोस्। धन्यवाद।